चिन्छु त मान्छे होइन भुसिया कुकुर हो तेरिक अलिक बिस्तारै बोल्न है गुरु कति साह्रो चिच्याएको क्या त कति साह्रो चिच्याएको बिस्तारै बोल दे न यार साह्रै दुःख भयो क्या गोदाले दुःख नपाए कसले पाउँछ त तेरिक दिइराख न यार भए पो दिनु यदि भएको भए तँलाई किन दिनु विश्वास छैन है मेरो आफ्नै घरको कुत्तालाई त विश्वास गर्दिन त को हो र कति बोल्दो रहेछ यो फोन काट कसँग बोलेको तैँले उताको एन्सर यहाँबाट दिइरहेको छ त तिनीहरूको रणनीति छ क्या चटक गरिरहेको छ क्या चटक देखेर दिइरहेन यार कस्तो मान्छे हो क्या त मैले फेरि भिक्ता मागेको होइन सापट्टि मागेको हो तँलाई सापट्टि नै दिएँ भेट सामान हो यार कहिले फिर्ता आउने भयो पो अनुहार अनुसारकै बेहोरा देखा स्केटा तँलाई त्यत्तिकै भगवान्ले यस्तो अनुहार चाहिँ दिएको होइन क्या बेहोरा देखेर दिएको हो क्या यो महेन्द्र ठिक छ क्या यसले दिन्छ मलाई महेन्द्र सुन न यार मसँग जम्मा जम्मी 500 रुपियाँ मात्रै छ गर्लफ्रेन्डले भेट्न बोलाएको थिएँ त्यसले महँगो न महँगो रेस्टुरेन्टमा लगेर छिराउँछ छिराउँछ 5-7 हजार बिल उठ्छै उठ्छ तपाईँ 1000 रुपियाँ मात्रै दिस भने पनि म्यानेज हुन्छ यार महेन्द्र दिइराख्नु यार प्लिज महेन्द्र ओए महेन्द्र हो ओए महेन्द्र के गरे तैँले यो पढिरहेको बेलामा डिस्टर्ब गर्छ आफू पनि पढ्दैन मलाई पनि पढ्न दिँदैन पढाइ भनेको स्वार्थ हो मेरो जा डिस्टर्ब नगर खै हेरौँ के पढ्दैछस् हेरौँ म्याकुरी मास्टर त जोनिसिन छ त अनि ब्ल्याक होल पढेको हो सुन्न महेन्द्र मेरो कुरा चाहिँ सुन्न आज मेरो गर्लफ्रेन्ड भेट्न जानु पर्ने छ 1000 रुपियाँ छ भनेदेखि दिइराख्न यहाँ दे न दे हेलो हेलो छुटाउ आइहाल त रकेट किनेको छु मैले म्याकुरी आइपुगेँ हाल्नलाई एकछिन कुरा न आउँछु तयारी साथ आवै के तयारी गरेर आउनु जोत्ने तयारी गरेर आए तिमी गोरु नार्नसम्म दिँदैनौ के भनेको दुःख पुगेको धेरै नपुगा 1 घन्टालाई भनेर बाउ आमालाई टाइम मागिकन आएछु 1 घन्टाको लागि भनेर आउँछौ 4 घन्टा खान्छौ न बाउको कल आउँछ न आमाको कल आउँछ छोरीले एक छाक भात जोगाई भनेर हो कि ओ हेलो अ हेलो खानै नपुग्ने खानदान चाहिँ छैन होला हाम्रो हो बहुत खानदानी हो तिमीहरू मुकेश अम्बानी र विनोद चौधरीलाई तिम्रो बाउले डोनेसन दिएको अरे भनेर चाहिँ मैले पत्रिकामा पनि पढाएको थिएँ हावा कुरा गर्छौ सुरु कसले गर्यो खानदानी रे म्याकुरी एक छाक मासु खानको लागि पनि दसैँ कुर्नु पर्छ तिमीहरूलाई के रे हामी भेजिटेरियन हो मासु किन्न नसकेर भेज भएको हो तिमीहरू बोलेको हो जिस्केको हो सरी सरी ल माए तिमीहरू म्याकुरीहरूले मलाई 1000 रुपियाँमा पनि पत्याएन छैन पाल आउँछ भिकारी सम्झिन्छस् नि तिमीहरूले मलाई भिकारी हेर जस्तो सुकै दुःखमा पनि पहाड भएर उभिने भनेको बा मात्रै हो क्या दुनियाँमा बालाई गर्छ हो बा के कलेजको फी तिर्नु थियो तिर्न त अनि सुक्को छैन बोको छैन रे त छस् त होइन एक गोरु तँलाई मैले पढ्न पठाएको कि बाख्रामा बोको लाउन हेतरीका बोको होइन हौ सुक्को भने सुक्को छैन भनेको बोको छैन भने कट्टु खोलेर हेर पहाड त ढले त केटा जम्मा 500 हजार म्याकुरी अब टन्न खाने सपिङ गराउने त होला नि जिन्दगीमा यति केटीको सङ्कत गरियो कि साला केटीहरूको अनुहार हेरेर थाहा हुन्छ के किनाउँछु भनेर अनि हालखबर त ठिक छ नि अनि हालखबर त ठिक छ नि ठिकै छ हेर न कस्तो गर्मी बढ्यो है चिसो खाऊँ न हेर न कस्तो गर्मी बनेको चिसो खान जाऊँ न होस् नखाऊँ मलाई त गर्मी भएकै छैन चिसो नखाऊँ मलाई त कस्तो भोक लाग्यो यार जाऊँ खाजा खान मलाई त कस्तो भोक लाग्यो यार जाऊँ खाजा खान जान्न यार म त मेरो आज सोमबारे व्रत हो नि तर आज त मङ्गलबार हो ए सरी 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 मङ्गलबारै पो हो त मेरो व्रत त ए आज त बुधबार पो रहेछ त होइन मलाई भोकै छैन होस् जान्न मलाई त छ नि म खान्छु तिमी हेर होस् म जान्न यार ए हिँड न तिमीसँग टन्नै गफ पनि गर्नु छ कि ए तेरिक म गफ नगर्ने क्या प्लिज यहीँ गरौँ न गफ होइन गरौँ न के जाउँ न गरौँ न के घोर बेइज्जती हुने भयो यार म्याकुरी के गर्ने यार तेरिक बर्बाद भयो के लिने तिमी के लिने भन्दाखेरि पनि पहिला यो दिनेतिर चाहिँ लाग्नुपर्छ जस्तो लागिरहेको छ मलाई एकछिन है वेट गर है कान्डु यहाँ सुन यो मान्छे चिन्छस् ए चिन्दिन
यसको नाममा पाँचवटा मर्डर केस छ। यो मान्छे चिन्छस्? यो को फेरि? यसको नाममा सात मर्डर केस होइन होला हौ। यसमा होइन, यसको नाममा सातवटा मर्डर केस चलिरहेको छ। अनि मलाई किन सुनाइरहेको छ दाजु? यिनीहरूको मर्डरको लिस्टमा अब तेरो पनि नाम थपिनेवाला छ। किन दाजु यस्तो नगरिन दाजु? मेरो बिहे नै भएको छैन, बिहे नगरिकन म मर्न चाहन्न कि दाजु। बिहे गरेपछि मर्नै पर्दैन नि भाइ, आफै मरेछ भने। यहाँ सुन भन्नु नि दाजु, ऊ त्यो केटी छ नि मा राक्षस हो, त्यसले यति खान्छ मलाई धुक्का टाट पार्छ, मा राक्षस हो त्यो। त्यसको मुख टाल्दै त दाजु? मुख टाल्ने होइन, यो होटलमा 500 भन्दा माथिको सामान के पनि पाउँदैन, जम्मा जम्मी बिल चाहिँ 500 भन्दा मुनि उठ्नु पर्यो, बुझिस्? हस् दाजु। बल्ल बल्ल तुर्काएर आयो नि, ल अब चाहिँ के खान्छ मगाऊ। ओके वेटर। यस म्याडम। पिज्जा 2टा, बर्गर 2टा, स्यान्डविच 2टा है? त्यो त यहाँ पाउँदैन नि म्याडम। के पाउँछ त? माछा फ्राई? त्यो पनि पाउँदैन म्याडम। अरे एक मिनट, अनि तिमीहरू त भेज भने होइन? अँ घरमा मात्रै भेज नि, बाहिर त मटन चिकन बफ चप चल्छ। अनि मोमो पाउँछ? त्यो पनि पाउँदैन म्याडम। बफ चाउमिन? बफ चाउमिन पनि पाउँदैन म्याडम। होइन कस्तो खालको रेस्टुरेन्ट हो, यहाँ पाउँछ चाहिँ के? यहाँ चिसो कोल्ड ड्रिङ्क्स होइन, पानी पाउँछ म्याडम। होइन खाजामा भनेको वानली भेज चाउमिन 2 प्लेट ल्याऊ। हस् म्याडम। अनि सुन, बाहिरको बोर्डमा छ नि रेस्टुरेन्ट होइन भेज चाउमिन रेस्टुरेन्ट लेख। हस् म्याडम। अरू भन, अरू के घरमा सबै सन्चै? खोइ हिजोदेखि घर गएको छैन, हिजोसम्म त सन्चै थिएँ, अहिले बिरामी भएर ढलिसके कि म्याकरी। अनि अरू के छ? हेतेरिका फेरि अरू के छ, भएको जति सबै सकिसक्यो, अलिअलि छ भने देऊ म्याकरी। अनि एउटा कुरा है, कति तिमीलाई मात्रै बिल तिराउनु यार, कति तिमी मात्रै बिल तिर्छौ? आज चाहिँ यहाँ जति बिल उठ्छ सबै म तिर्छु है। बर्बाद भयो म्याकरी। एकैछिन है, म फेरि पिसाबले चाहिँ म गएर आइहाल्छु, बस्दै गर है। तेरो काम एकदमै राम्रो छ कि, आई एम टोटल्ली इम्प्रेस। राम्रो काम भए घाँटी चाहिँ किन समात्यो नि? अब लास्ट एक काम गर्दै त मेरो लागि, यो रेस्टुरेन्टमा भए भएको सबै चिज पाउँछ भन्ने, घरी पाउँछ भन्छ, घरी पाउँदैन भन्छ, भन्दिन? ए साँच्चै भन्दैनस्? भन्दिन। केटा एउटा कालो कालो टोपी लगाएको, हरियो हरियो टी सर्ट लगाएको, जुगा टुच्च पालेको, दाहिने साइडमा कोठी भएको एउटा केटो छ, भरे बेलुका सिध्याइ दिए मिलाएर। दाइ त्यसो नभन्नु नि दाइ, म गर्छु दाइ, म भने मान्छु दाइ। साँच्चै गर्छस्? साँच्चै गर्छु दाइ। ल भन, खिपेर भन। खिपेर मिलाएर भन भनेको हो क्रिया रे तेरिका। ओके दाइ। घरिघरि टोइलेट गइरहन्छौ त, तुरतुरे लागेछ कि क्या हो? कहाँ तुरतुरे लाग्यो, तुरतुरै लगाएछ। अब टेन्सन छैन, रबरले टाइट बाँधेर आएको छु। एउटा कुरा नि, हामीलाई तुरतुरै लाग्यो भने त रबरले बाँध्छौँ, तिमीहरूलाई तुरतुरै लाग्यो भने के चुइगमले टाल्छौ? वर्त हुने नै म्याडम। सरी म्याडम, अघि केही पाउँदैन भनेर भने, अब पाउँछ, जे जे मगाउनुहुन्छ सबै पाउँछ म्याडम। खै कस्तो खालको रेस्टुरेन्ट हो? यहाँ सुन, 2टा पिज्जा, 3टा बर्गर, 4टा सिल्कुवा, हजुर हजुर, पोर्क 2 प्लेट, चप्सी 2 प्लेट, मिक्स जुस 2टा, मोमो 2 प्लेट, मटन छोला 2 प्लेट, अहिले यति गर, बाँकी मगाउँदै गरौँ है। हस् म्याडम। राम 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 हेर म्याकुरी, होइन यो सबै तिमीले आफै खानको लागि मगाएको कि घरमा भतेरको लागि लानको लागि मगाएको? आफै खानालाई नि, यतिले पुग्दैन मलाई। वेटर्स कम हियर। यस म्याडम। अघि जे जे लिएको थियो त्यसको ठ्याक्कै डबल गरेर ल्याऊ, अनि 2टा थुक्पा, अनि 2टा कोल्ड ड्रिङ्क, अनि थकाली खाना ल्याऊ। हस् म्याडम। राम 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 म्याकुरी, कति खाएको यार तिमी, मान्छे हो कि हात्ती हो? जति खायौँ के भयो, तिम्रो पैसा जान्ने होइन मेरै त हो नि। त्यो त Thank you.
ल तिम्रो बिल हुन्छ 12,500 निकाल। पैसा त भए पो झिक्नु यार, म्याक्री मैले खाएको पनि त होइन नि, त्यसले यहाँ मरुन्जेल खाइ म आफै पैसा तिर्छु भनेर अनि त्यस पछाडि गायब भयो त मैले के गर्नु? तैँले नतिरे तेरो बाउले तिर्छ मुला, तेरो गर्लफ्रेन्डले खाए होइन झिक। मसँग पैसा छैन नि त, म लिएर आउँछु अनि तिर्छु नि। लिन जान्छु भनेर उतै बेपत्ता हुन्छ त मान्छे, हेर्दै चोर जस्तो छ, रुख फोन गरेर पैसा मगायो। ल ल ल मगाउँछु मगाउँछु मगाउँछु। ए केटा मगाउँछु भने छ ल तिम्रो जा। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्नु खोज्नु भएको फोनको ध्वनि मुत्न गएको छ। मुतिसकेपछि पूर्ण प्रयास गर्नुहोला, धन्यवाद। मुत्न गएको छ अरे, फेरि गर। अझै मुतिसकेका छैनन्, सायद हग्दै होलान्, पूर्ण प्रयास गर्नुहोला। हगिसकेर हात धुँदैछन्। मलाई 12,000 चाहियो यार। बडो अचम्मको कुरा पो गरिस् त हो, पैसा चाहियो तँलाई 12,000 होइन त? हो यार। ओइ सुन न, म जुटाउन त सक्छु तर अलिक गाह्रो छ यार। के गाह्रो छ हौ? मेरो किडनी बेच्नुपर्छ यार। म्याकुरी नजिस्किन। 12,000 भयो त नि, मा कसम दुईवटा बुढी ल्याउँथे किस्ता किस्तामा, छैन मसँग पैसा छैछ। प्लिज यार मिलाइदिए न यार, मलाई बचा न। पहिला मलाई बचा मुला, 12,000 मागेपछि मलाई हार्ट अट्याक हुन सक्छ। मगन देशाला काम छैन। पार लागेन सर। पार लगा, बाउ लगा, फुल लगा। हेरौँला गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको फोनको धनी बुढीसँग रोमान्समा व्यस्त हुनुहुन्छ, पूर्ण प्रयास गर्नुहोला। कति कल गरे बुढाको रोमान्स सकिन लाग्यो। कति फोन गरे भाते डाका हरामखोर बोका, कस्तो मुडमा थिए म? ए बाजे, म होटल साउ बोलिरहेको छु। तिम्रो छोराले गर्लफ्रेन्ड लिएर आएर मेरो रेस्टुरेन्टमा चाहिँ 12,500 खाएको छ। यहाँ पैसा छैन रे, तिर्दिनु पर्यो। कहाँ छिरिदिनु पर्यो रे? छिर्ने काम त म गर्दिनँ, छिराउने काम हो भने कि आइएम रेडी। के को छिर्ने कुरा गरिराख्या? यहाँ बिल पे गर्नु पर्यो। बिहे गर्नु पर्यो रे, त्यसको लागि पनि आइएम रेडी। मैले बिहे भने मेरो पैसा आएन भनेदेखि उठाइदिन्छु, मारिदिन्छु। उठाएर झारिदिन्छु रे, झार्ने नै उठाएर त हो नि। ल ल झार झार मज गर। झार्नु होइन, कान सुन्दैनौ? सुन्छु। सुन त्यसो भए 12,500 लिएर आऊ, नत्र राम्रो हुँदैन। म त यहाँ पागलै भइसकेँ। त्यसो भए पागल खान जाऊ। टाउको दुखिसक्यो मेरो। त्यसो भए हस्पिटल जाऊ। पैसा लिएर आऊ। कसको बाउ? ए अर्काको पैसा खाने कहाँ जान्ने? जान्छौ जाऊ। न्युने खोजी आऊ, पैसा नदिने। हेलो हेलो हेलो, अब के हुन्छ थाहा छ? अब यो पैसा आसुल न, खाएको बसेको गरेर महिनाको 10,000 भनेपछि लगभग 35 दिन चाहिँ तैँले वेटरको काम गर्नु। केडे जस्तो जिन्दगी। 3 days later. घोप्टाइ छैन, जम्मा 200 घोप्टाइ छस्। यो हिसाबले तेरो काम गर्ने अवधि बढेर 36 दिन पुग्यो। कुरा बुझिस्? 1 week later. टिभी पनि फुटाइ छैन, 18,000 फुटाइ छ। अब भनेपछि काम गर्ने अवधि बढेर 2.5 महिना पुग्यो। 2 weeks later. ला!
त मेरो टाउको पनि फुटाइसकेन। यो टाउको उपचार गर्न 30,000 खर्च भएको छ। अब तैँले उकास न, 5.5 महिना काम गर्नुपर्छ है, बुझिस? बा, अब म 1 वर्ष घर आउँदिन है, मैले पर्मानेन्ट जागिर भेटे। ल भेरी गुड केटा, लु पठा पैसा। फ्रीको पर्मानेन्ट जागिर हो, पैसा आउँदैन। त्यसो भए घर मुन्टी अनि भाडा माझ, नत्र भने युट्युबमै पत्रकार बन। गेडे जस्तो जिन्दगी। ए आयो ल राख, धन्यवाद छ है। अनि अस्तिको वेटरले कस्तो काम गर्दैछ? वेटर त झुरै रहेछ नि, तर भाँडा चाहिँ गजोले माग्दो रहेछ है। गजोले यसले 1 वर्ष काम लाउनुहोस्, अर्को काम गर्ने पनि ल्याइदिन्छु। यसले भुइँचै राम्रो पुस्छ। हेलो, भिडियो हेरिहाल्नु भयो। भिडियो कस्तो लाग्यो, के पुगेन मरमसलाहरू होइन, तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई कहाँ कहाँबाट हेरेर चाहिँ माया गर्दै हुनुहुन्छ, त्यो पनि कमेन्टमा लेखिदिनु होला। हामीले सुधार्नुपर्ने कुराहरू पनि लेखिदिनु होला। र अब अझै हामी अर्को वेबाट जाँदैछौँ। अहिले हामीले विविध रिजनले गर्दाखेरि राम्रो तरिकाले कामहरू गर्न सकिरहेको छैन, किनभने कलेजहरू पनि राम्ररी खुलिसकेको छैन यो रिजनले गर्दाखेरि। र अर्को इम्पोर्टेन्ट कुरा, हाम्रो होस्टेल छ भन्ने कुरा त तपाईँहरूलाई थाहा छँदैछ। बोइज होस्टेल बस्न चाहनुहुन्छ भनेदेखि आउनुहोस्, फोन गर्नुहोस्, फोन नम्बर यहाँनेरि छ, प्लिज फोन गरेर बुक गर्न सक्नुहुन्छ। अब के भन्ने, भिडियोलाई सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक टन्न गरिदिनु होला। थ्याङ्क यू सो मच।